अहिले म बसेको आसन पद्मासन हो। यसरी एउटा खुट्टामाथि अर्को खुट्टा चढाएर दुईटै घुँडाहरू जमिनमा छुवाएर राख्दै पीठ यानि कि कम्मर स्ट्रेट सिधा राख्ने जुन पोजिसन हुन्छ, यो पोजिसनलाई पद्मासन भनिन्छ। यदि यो पद्मासन लगाउन गाह्रो भयो भने सहज आसनको रूपमा सुखासन पनि लगाउन सकिन्छ। जस्तै पलेटी कसेर बस्ने जुन अवस्था हुन्छ त्यसलाई सुखासन भनिन्छ। सुखासनमा बसेर पनि अभ्यास गर्न सकिन्छ। अब हामी केही क्षण जागरणको अभ्यास गर्छौं, चेतनाको सम्पूर्ण शरीरमा विस्तार गर्ने अभ्यास गर्छौं। त्यसपछि केही श्वासका क्रियाहरू जसलाई हामी यौगिक भाषामा प्राणायाम भन्छौं, केही प्राणायाम गरेर त्यसपछि शरीरमा रक्त सञ्चार बढाउने खालका केही अभ्यासहरू जसले शरीरभित्र मेटाबोलिक रेट भनिन्छ। मेटाबोलिक रेट भनेको चाहिँ हामीले जे खाना खाएका छौं त्यो खानालाई पचाएर त्यसबाट शक्ति या ऊर्जा उत्पादन गरिसके पछाडि त्यो ऊर्जालाई शरीरमा खपत गर्ने अनि बाँकी बचेको जति पनि फाल्तु सामानहरू छ, द्याट इज कल्ड वेस्टेज, मेटाबोलिक वेस्टेज या डाइजेस्टिभ वेस्टेज। यो सबै वेस्टेजलाई शरीरबाट बाहिर निकाल्नको लागि शरीरको भित्र जे पनि क्रियाकलापहरू हुन्छन् त्यो क्रियाकलाप हुँदै गर्दाखेरि शरीरमा जुन ऊर्जाको खपत हुन्छ यो पूरा प्रोसेसलाई मेटाबोलिक प्रोसेस भन्छ। हामीले मेटाबोलिक एक्टिभिटिजलाई इन्क्रिज गर्ने भन्छौं, अर्थात् शरीरभित्र ऊर्जाको खपत गर्ने प्रोसेसलाई तेज गर्ने अभ्यास। यसो गर्दाखेरि शरीरमा बोसो जम्दैन, फ्याट जम्दैन, शरीर ज्यादा मोटाउँदैन। शरीरभित्र यदि ज्यादा फ्याट जम्यो र शरीर एकदमै मोटो भयो भने शरीरको आन्तरिक अङ्गहरू, चाहे त्यो लिभर या किडनी या गल ब्ल्याडर या स्प्लिन या स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन, अर्थात् अन्द्राभुँडीदेखि लिएर पेटका सबै महत्त्वपूर्ण अङ्गहरू सही ढङ्गले काम गर्न सक्दैनन्, बिमारी हुन्छन्। चाहे त्यो किडनीको समस्या हो या लिभरको समस्या हो, जो आजभोलि नेपाली समुदायहरूलाई एकदमै कमन समस्याको रूपमा भइरहेको छ। त्यसको साथसाथ हृदय रोग या हार्टसँग सम्बन्धित समस्याहरू पनि, हाई बिपी या डायबिटिज जस्ता समस्याहरू पनि एकदमै कमन हुन थालेका छन्। पेन्क्रियाटाइटिसको समस्या पनि एकदम कमन हुन थालेको छ। यो मुख्य रूपमा शरीरभित्रका जो मेजर भाइटल अर्गन्सहरू भनिन्छ त्यो भाइटल अर्गन्सहरूलाई चाहिँ काम गर्नको लागि सहज वातावरण नभएको कारणले हुने गर्दा त्यो सहज वातावरण बनाउनलाई शरीरभित्र अनावश्यक फ्याटको डिपोजिसनलाई रोक्न आवश्यक हुन्छ। त्यो फ्याटको डिपोजिसनलाई रोक्नको लागि शरीरभित्रको मेटाबोलिक रेट बढाउन आवश्यक हुन्छ। त्यो अभ्यास हामी अहिले गर्नेछौँ। साथमा पेटमा जमेको फ्याट शरीरको सबैभन्दा अनहेल्दी फ्याट हो। पेटमा जमेको फ्याट, पेटमा जमेको बोसो या चर्बी, इट इज वान अफ द मोस्ट हार्मफुल थिङ द्याट क्यान ह्यापन टु आवर बडी। हामीले पेटमा फ्याट जम्न दिनु हुँदैन। त्यो सुनिश्चित गर्नको लागि केही त खाने कुरासँग सम्बन्धित एउटा संयमताको आवश्यकता हुन्छ। त्यसको साथसाथ केही यौगिक अभ्यास, एक्सरसाइज, आसनको अभ्यासले पनि हामी पेट कम गर्न सक्छौँ। खानेकुरासँग सम्बन्धित संयम यदि हेर्ने हो भने खास गरी रातिको खानपान हल्का हुन आवश्यक हुन्छ। यो कुरा म अलिकति डिटेलमा एक्सप्लेन गर्छु। एकछिन हामी श्वासको एक्सरसाइज सुरु गरौँ। अब सहजताको साथ दुईटै हात नमस्कार मुद्रामा राखेर मनलाई आफूभित्र केन्द्रित गर्नको लागि, मनको इन्टर्नलाइजेसन भनिन्छ, मनको इन्टर्नलाइजेसन गर्नको लागि मनलाई बाहिरतिर रुमल्लिनबाट रोकेर आफूसँग जोड्नको लागि ओमको उच्चारण 3 पटक गरौँ। लामो श्वास लिएर सुरु गरौँ।
बिङ रिल्याक्स एन्ड कम्फर्टेबल, पुरै सहजता, शान्ति र अनि आनन्दको अनुभव गर्दै सम्पूर्ण शरीरमा आएको कम्पन भाइब्रेसनको अनुभूतिको साथ शरीरलाई अझै सहज, अझै शान्त, अझै स्वस्थ भएको अनुभव गर्दै सम्पूर्ण रूपले शरीर ईश्वरीय ऊर्जाले भरपूर भएको अनुभव गर्नुहोस्। अनुहारलाई हँसिलो राख्दै मुस्कुराहटको साथ शरीरभित्र भएको सकारात्मक क्रियाकलापको अनुभूतिको साथ लामो श्वास लिएर बिस्तारै आँखा खोलेर दुईटै हातहरू माथि लिएर जानुहोस्। जति सक्दो माथि लिएर जानुहोस् अनि खिचाव आएको शरीरमा, सम्पूर्ण शरीरमा आएको खिचावलाई अनुभव गर्नुहोस्। बिङ अवेयर अफ द बडी। श्वास छोड्दै हात पछाडितिरबाट रोल गर्दै तल वापस लिएर आउनुहोस्। अब लामो श्वासको साथमा भस्त्रिका प्राणायामको अभ्यास। भस्त्रिका प्राणायाम शरीरमा ऊर्जाको सञ्चारलाई एकदमै व्यापक अनि तेज गराइदिन्छ। लामो श्वास लिने अनि लामो श्वास छोड्ने लगातार पुरा ताकत लगाएर। यदि थकान आयो भने विश्राम गर्ने, जबसम्म थकान आउँदैन तबसम्म जति सक्दो लामो श्वास लिएर जति सक्दो श्वास बाहिर निकाल्ने अभ्यास भस्त्रिका। एकछिन विश्राम। विश्रामको समयमा सम्पूर्ण शरीरमा आएको प्रभावको अनुभूति गर्नुहोस्। रोम रोममा, शरीरको एक एक कोशिकाहरूमा, एक एक अङ्गहरूमा, एक एक सिस्टमहरूमा आएको प्रभावको अनुभूति गर्नुहोस्। बन्द आँखोले, आँखाको साथ, मन्द श्वासको साथ आफूसँग सम्पूर्ण रूपले एकाकार भएर रोम रोममा आएको भाइब्रेसन, स्पर्श अनि स्पन्दनको अनुभूति। फेरि लामो श्वास लिएर यसपटक हातको मुभमेन्टको साथमा श्वास भर्दै दुईटै हात माथि लिएर जानुहोस्। श्वास छोड्दै हात तल लिएर आउनुहोस्। लगभग 50 देखि 100 पल्टसम्म श्वासको साथ हातको मुभमेन्ट। यसरी श्वासको अभ्यास गर्दा सम्पूर्ण शरीरमा सक्रियताको साथ शरीरका एक एक अङ्गहरू क्रियाशील भएर स्वस्थ हुन्छन्। शरीरभित्रको विजातीय द्रव्य, गन्दगी अनि वेस्टेजहरू शरीरबाट बाहिर निकालिने जति पनि अङ्ग प्रत्यङ्ग छन् वहाँसम्म सजिलैसँग पुग्छन् र शरीरभित्रबाट गन्दगीहरू, शरीरको डाइजेस्टिभ वेस्टेज र मेटाबोलिक वेस्टेज भनिन्छ, खाना पचाइसके पछाडि बचेको जति पनि चिजहरू हुन्छ त्यो मल, त्यस्तै गरी हाम्रो शरीरका सेल्सहरूमा, कोशिकाहरूमा जुन वेस्टेज भन्छ, सेल्स मरिरहेका हुन्छन्, साथमा श्वास प्रश्वासको प्रोसेसबाट गएको अक्सिजनको माध्यमले शरीरका कोशिकाहरू जब पोषण हाम्रो जलाउँछन् सेल्सको स्तरमा ऊर्जा उत्पादनको लागि, त्यतिखेर एक हिसाबले सेल्सको स्तरमा पैदा हुने खरानी या सेलुलर वेस्टेज भनिन्छ, त्यसलाई मेटाबोलिक वेस्टेज भनिन्छ, त्यो सबैलाई शरीरबाट बाहिर निकाल्नको लागि यो भस्त्रिका प्राणायाम एकदमै क्रियाशील गराइदिन्छ। फोक्सोसँग सम्बन्धित दम जस्ता बिमारीहरूको लागि
रामबाणको रूपमा यो काम गर्छ। खुनभित्र रहेको ब्लडभित्र रहेको वेस्टेजलाई हटाएर खुन पातलो बनाउनलाई पनि सहयोग गर्छ, जसले हाई ब्लड प्रेसर जस्तो समस्या रोक्न या निराकरण गर्न पनि सहायता हुन्छ। अब हात वापस ल्याएर एकछिन बन्द आँखाको साथ मन्द श्वासको साथ अनुहारमा मुस्कुराहट बनाइराख्नुहोस् अनि सम्पूर्ण शरीरमा आएको प्रभावको अनुभूति गर्नुहोस्। स्वयंसँग जोडिएर स्वयंले स्वयंलाई हेर्दै, मनको आँखाले आफैलाई हेर्दै शरीरको भित्री अङ्ग अनि शरीरको बाहिरी अङ्गमा आएको प्रभावको अनुभूति गर्नुहोस्। सहज, शान्त अनि स्वस्थ भावको साथ सम्पूर्ण शरीरलाई सूर्य ऊर्जाले भरपूर भएको अनुभव गर्दै आफूभित्रको दिव्यताको अनुभूति गर्नुहोस्। अझ सहजताको साथ अब फेरि अर्को अभ्यास। यतिखेर पुरै श्वास बाहिर निकाल्नुहोस्। श्वास रोकेर पेटलाई जति सक्दो माथिसम्म खिच्ने अनि फेरि छोड्ने, माथिसम्म खिच्ने अनि फेरि छोड्ने, यसरी पेट हल्लाउने एक्सरसाइज, पेट हल्लाउने अभ्यास, यसलाई योगमा अग्निसार क्रिया भनिन्छ। अग्निसार क्रिया एक श्वासमा कोसिस गर्नुहोस् कि कम से कम 30 पटकसम्म पेट हल्लाउने, अनि अल्टिमेटली टार्गेट राख्नुहोस् कि एक श्वासमा श्वास नफेरिकन कम से कम 100 पल्टसम्म पेट हल्लाउन सकियोस्, यस्तो कोसिस गर्नुहोस्। तपाईले कम से कम 30 देखि लिएर 50 प्लस पुग्नुभयो भनेदेखि त्यो एबोभ एभरेज मानिन्छ। एभरेज त क्रस गर्ने जरुर कोसिस गर्नुहोस्। 30 मिनिमम हो। म एकपटक गरेर पनि देखाउँछु। अब श्वास खाली भएछ, अब पेट हल्लाउने। अनि फेरि लामो श्वास लिने। जब लाग्न थाल्छ यो भन्दा ज्यादा देर श्वास रोक्न मुस्किल हुन्छ भन्ने खालको अनुभव हुन थालिसकेपछि फेरि पेट रिल्याक्स छोडेर लामो श्वास भर्नुहोस् अनि फेरि रिपिट गर्नुहोस्। अरु 2 पटक यस अभ्यासलाई रिपिट गरौँ। जब श्वास खाली गरिन्छ, श्वास बाहिर निकालिन्छ, त्यतिखेर पेट धेरै भित्र जाँदैन, यति मात्रै गएको छ। अब यसलाई तान्नुपर्छ। एकपल्ट यसरी देखाउँछु म, पेट खोलेर। यति मात्रै गएको छ। अब यसलाई खिच्ने, माथि लिएर जाने। यसरी हल्लाउने हो। माथि तान्ने फेरि छोड्ने, तान्ने फेरि छोड्ने। अब यो पेट भित्रका सबै अङ्गहरू क्रियाशील हुन्छन्, सक्रिय हुन्छन्। वहाँ यदि वेस्टेज डिपोजिटेड छ भने त्यो डिपोजिटेड वेस्टेज निस्किन्छ, सर्कुलेसनमा आउँछ। शरीरले त्यसलाई निष्कासन गर्ने जुन अङ्गहरू छन् वहाँसम्म सजिलोसँग पुर्याउन सक्छ। यसरी शरीरभित्रको गन्दगी, शरीरभित्रको वेस्टेजलाई शरीरबाट बाहिर निकाल्ने जुन शरीरको आन्तरिक प्राकृतिक सिस्टम छ, त्यो सिस्टमलाई सहयोग गर्ने अभ्यास हो यो। यस अभ्यासको नाम अग्निसार क्रिया। शरीरभित्रको अग्निलाई प्रदीप्त बनाउँदै, शरीरभित्रको अग्निलाई तेजोमय बनाउँदै, शरीरभित्रका विकारहरूलाई नष्ट गरेर शरीरबाट बाहिर निकाल्ने अभ्यास शरीरलाई आन्तरिक रूपले पवित्रीकरण गर्छ, शरीरलाई आन्तरिक रूपले सहजीकरण र स्वस्थ बनाउँछ। यो धेरै बिमारीहरूको रोकथामको लागि सक्रिय अभ्यास हो। धेरै बिमारीहरू यदि भइसकेका छन् भने पनि यस अभ्यासको नियमित प्रक्रिया, यस टेक्निकको नियमित प्रक्रियाले धेरै हदसम्म ठीक पनि हुन्छन्। यो यस्तो पावरफुल अभ्यास हो अग्निसार क्रिया। अब लामो श्वास लिएर कपालभाती टेक्निक गरौँ। वजन कम गर्ने
अनि साथमा पेट कम गर्ने टार्गेट छ आज, त्यो भएको हुनाले अलिकति मेहनत लाग्ने खालका नै प्र्याक्टिसहरू आज हामी ज्यादा गर्दैछौँ। म बीचबीचमा अलग अलग बिमारीको इलाज हुने खालका प्र्याक्टिसहरू जो अलि यसरी लगातार हरेक पटक श्वास छोड्दाखेरि पेट भित्र तान्ने अभ्यास, यसलाई भनिन्छ कपालभाती। यसरी कपालभाती लगातार 300 स्ट्रोक, यानी कि यो 1 स्ट्रोक भयो, यो 2 भयो, 3, यसरी लगभग 300 देखि लिएर 1000 पटकसम्म यसरी पेटभित्र तान्दै श्वास बाहिर निकाल्ने अभ्यास गरिन्छ। यसरी एक्टिभ एक्सहेलेसन प्रोसेस एन्ड प्यासिभ इनहेलेसन, मतलब श्वास भर्नको लागि कुनै कोसिस नगर्ने, आफै जाने श्वासलाई रोक्दा पनि नरोक्ने, तर पुरा फोकस श्वास बाहिर निकाल्नेमा राख्ने, साथमा श्वास हरेक पल्ट बाहिर निकाल्दाखेरि पेटलाई भित्र तान्ने। यसरी शरीरको इन्टरनल कोअर्डिनेसनको वृद्धि, साथमा रेस्पिरेटरी च्यानलबाट शरीरको आन्तरिक विजातीय द्रव्यहरूलाई डिटोक्सिफाई गर्ने अभ्यास। त्यसको साथसाथ पेटमा आउने क्रियाशीलताले पेटका सबै अङ्ग प्रत्यङ्गहरूलाई बलियो बनाउने काम त भएकै छ, तर त्यसको साथसाथ यसले खुन साफ गरेर ब्रेनमा खुनको सप्लाई, ब्लडको सप्लाई इन्क्रिज गर्छ। ब्रेन सेल्सलाई नरिसमेन्ट प्रपर मिल्छ। ब्रेन सेल्स न्युट्रिसनले भरपूर भइसके पछाडि सही ढङ्गले काम गर्न सक्छन्। यसले बौद्धिक, मानसिक एवं भावनात्मक विकासमा पनि अत्यन्तै सकारात्मक योगदान पुग्छ। ब्रेनको स्वास्थ्य सबैभन्दा ज्यादा महत्त्वपूर्ण स्वास्थ्य मध्येमा एक स्वास्थ्य हो। यसको लागि कपालभातीको यो अभ्यास एकदमै सहयोगी अभ्यास भएको कारणले यसको नियमित अभ्यास गर्न आवश्यक हुन्छ। एभ्री डे खाना खाएको 3 घण्टा पछि या खाना खानुभन्दा पहिले कमसे कम 500 स्ट्रोकदेखि लिएर 1000 स्ट्रोकसम्म यदि कोही दिनैपिछे यस अभ्यासलाई नियमित गर्छ भने सामान्यतया कुनै पनि नयाँ बिमारी त्यो मान्छेलाई सुरु हुन सक्ने सम्भावना रहन्न। जति पनि कुलतहरू, एडिक्सनहरू छन् भने ती एडिक्सनहरू बिस्तारै बिस्तारै कम हुँदै जान्छन्, घट्दै जान्छन्। एक समय यस्तो आउँछ आफै ती सबै कुलतहरू छट्छन्, हट्छन्, छुट्छन्। यो यस्तो पावरफुल अभ्यास है, बस नियमित अभ्यासको आवश्यकता पर्छ। आई थिंक कपालभाती आजको लागि यति नै इनफ राखौं। अब लामो श्वासको साथ सम्पूर्ण शरीरमा प्राण ऊर्जाको अनुभूति गर्नुहोस्। भित्र आएको श्वास सम्पूर्ण शरीरसम्म पुगेको अनुभव गर्नुहोस्। बाहिर जाँदै गर्दा श्वास सबै शरीरलाई हल्का बनाइरहेको अनुभव गर्नुहोस्। This is what is reality. This is what is happening in real in our system. We are being aware of it. That's all. We are just witnessing. We are just perceiving. We are just seeing things happening as it is. We are doing nothing but witnessing, perceiving. ज्ञाताको रूपमा, द्रष्टाको रूपमा आफूले आफूलाई देख्ने अभ्यास। यह अभ्यास बहुत ही पावरफुल अभ्यास हो। यो अभ्यास सम्पूर्ण शरीरलाई भित्रैबाट रेजुभिनेट गरेर ऊर्जाले भरपूर गर्ने अभ्यास हो। तपाई भित्रबाट सहजता हासिल गर्न थाल्नुहुन्छ। जब जब तपाई भित्रबाट सहजताको अनुभूति गर्न थाल्नुहुन्छ, तपाईले आसपासमा शेयर गर्ने अनुभव पनि सकारात्मक हुँदै जान्छ। तपाई जहाँ जानुहुन्छ, तपाई अरूको लागि एउटा खुशीको आधार बन्न सक्ने वातावरण सृजना हुँदै जान्छ। जबसम्म तपाई आन्तरिक रूपमा दुःखले, दर्दले, डिस्कम्फोर्टले, पेनले भरिएको हुनुहुन्छ, तपाई जहाँ जानुहुन्छ कुनै न कुनै रूपमा तपाई भित्रको त्यो दुःख, त्यो पीडा, त्यो दर्द, त्यो डिस्कम्फोर्ट, त्यो छटपटाहट, यो सबै बाहिर निस्किन्छ र तपाई जहाँ जानुहुन्छ
अरूको लागि कुनै न कुनै रूपमा दुःख, दर्द, डिस्कम्फोर्ट, पेन, मिजरीको कारण बनिरहेको हुनुहुन्छ। तपाईले आफूलाई सहज बनाउन सबैभन्दा पहिले जरुरी छ। तपाईँ भित्रबाट सहज भइसके पछाडि तपाईले अरूलाई पनि सहजता र ह्याप्पिनेस दिन सक्नुहुन्छ। यो आधार सिर्जना गर्नको लागि जागरणको अत्यन्तै महत्त्व हुन्छ। त्यो भएको हुनाले मेहनतवाला अभ्यास गरिसके पछाडि सानो ब्रेक टाइम लिएर त्यतिखेर सम्पूर्ण शरीरमा सहजता, शान्ति, आनन्दको अनुभव गर्दै लामो श्वासको प्रभावलाई अनुभव गर्नुहोस्। भित्र गइरहेको श्वासको साथ शरीरका खरबौं खरब कोशिकाहरूलाई ऊर्जा प्राप्त हुन्छ। त्यो ऊर्जा प्राप्त भएको जानकारी अटो फिडब्याक मेकानिजमको माध्यमले ती खरबौं खरब कोशिकाहरू हाम्रो ब्रेनतिर पठाउँछन्। त्यो एउटा खुसीको, ह्याप्पिनेसको, इन्फर्मेसनको एउटा बहार आउँछ। जब हामी श्वास बाहिर निकाल्छौँ, शरीरको भित्रबाट विजातीय द्रव्य, टक्सिन्स, गन्दगी, वेस्टेज बाहिर निस्किन्छ, जसले शरीर भित्रैबाट हल्का हुन्छ। भित्र भएको त्यो हल्कापनको अनुभूति पनि त्यसरी नै पुरै शरीरबाट ब्रेनमा अटो फिडब्याक मेकानिजमको माध्यमले पठाउने काम हुन्छ। ह्याप्पिनेसको बहार भित्रबाट आउँछ। त्यो भित्री ह्याप्पिनेसको बहारको अनुभूति हुन थालिसके पछाडि मनमा हुने कुविचारहरू, नेगेटिभ विचारहरू बिस्तारै बिस्तारै छट्दै जान्छन्। यसरी आफूभित्रको ट्रान्सफर्मेसनको अनुभव हुन थाल्छ। यसैले एकछिन भए पनि आँखा बन्द गरेर श्वासको साथ आफूलाई जोडेर सम्पूर्ण शरीरमा भएको क्रियाकलापहरूको अवलोकन गर्ने अभ्यास चमत्कारिक अभ्यास हो। इट इज साइन्टिफिक, इट इज रियल, इट इज इफेक्टिभ, इट इज पावरफुल, इट विल वर्क। जस्ट डु इट एभ्री डे फर सम टाइम। त्यसपछि तपाईलाई यसको प्रभावकारिताको बारेमा कसैले बाहिरबाट आएर भन्नै पर्दैन, तपाईँ आफै अनुभव गर्नुहुनेछ। अब लामो श्वास लिनुहोस् सहजताको साथमा, बिस्तारै आँखा खोलेर। अब नेक्स्ट राउन्ड प्र्याक्टिस, वजन कम गर्नु छ नि। लेट्स मुभ टु नेक्स्ट राउन्ड। वजन कम गर्नको लागि मेटाबोलिक रेट बढाउनु पर्छ। त्यसमा 2-3वटा एप्रोच हामी कम्बिनेसनमा एप्लाई गर्छौँ। पहिले अभ्यास गर्नेछौँ यौगिक जगिङ। यौगिक जगिङको सिम्पल सिरिज। यसको लागि कुनै टुल चाहिँदैन। तपाईँले जिममा गएर पैसा पनि दिनु पर्दैन। तपाईँ कहीँ धेरै ठुलो स्पेस पनि चाहिँदैन। एउटा सामान्य एरियाभित्र, आफ्नो कोठाभित्र पनि तपाईँले यो गर्न सक्नुहुन्छ। कहीँ आसपासमा पार्कमा पनि गर्न सक्नुहुन्छ। सिम्पल सिरिज छ। लेट्स डु इट टुगेदर। Slowly at first and gradually faster and faster. सुरुमा बिस्तारै गर्ने, किनभने शरीर प्रिपेयर भइसकेको हुँदैन। शरीरलाई झट्का दिने होइन, शरीरलाई बिस्तारै बिस्तारै एक हिसाबले पेम्परिङ गर्दै, शरीरलाई तयार गर्दै लेभल इन्क्रिज गर्दै जानुपर्छ। जस्ट इन्क्रिज। मुभ योर ह्यान्ड्स। हातहरू पनि चलाउनुहोस्। Just continue this movement for some more time. अनुहारमा मुस्कुराहट मेन्टेन गर्न आवश्यक हुन्छ। त्यसले हाम्रो शरीरभित्रको स्ट्रेस मेकानिजमलाई धेरै सकारात्मक ढङ्गले प्रभावित पार्छ, जो हाम्रो स्वास्थ्यको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। वजन कम गर्न पनि महत्त्वपूर्ण हुन्छ। यदि स्ट्रेस ज्यादा भयो भने शरीरभित्र स्ट्रेस हार्मोनको कारणले मेटाबोलिक एक्टिभिटिज सही ढङ्गले काम गर्न सक्दैन। त्यसो भएको हुनाले एकदम आवश्यक हुन्छ। अब फेरि खुट्टाहरूलाई राइट लेफ्ट चलाउँ। Just do it for at least 20 times each. And change forward. अगाडिपट्टि लिएर जानुहोस्। पेट अलि टाइट राख्नु होला है। भेरी गुड। पेट कहिले पनि लुज छोड्नु हुँदैन। जसको पेट लुज हुन्छ उसको कमर पनि टेढो हुन्छ, कमर पनि झुक्न थाल्छ। कमर दुख्ने समस्या पनि सामान्य हुन्छ यस्तो मान्छेहरूको। और पेटको मसल्स लुज छोड्ने मान्छेहरूको पेट पनि चाँडै बढ्छ। अनि फेरि पेटसँग सम्बन्धित समस्या हुन्छन्, किनभने पेटका मसल्सहरू एक हिसाबले अल्छी हुन्छन्। त्यो अल्छी हुन थाल्यो भने सही तरिकाले काम गर्दैनन्। पेटका अङ्गहरूले सही ढङ्गले काम गरेनन् भने समग्र स्वास्थ्यमा
नकारात्मक प्रभाव पर्छ। मुख मैले भने नि बिस्तारै बिस्तारै स्टेप्स लिनुपर्छ। जस्ट कन्टिन्यू। एन्ड चेन्ज। जम्प गर्न सकिने खालको अवस्था छ भने जम्पिङ पनि एकदम फाइदाजनक हुन्छ। यदि कसैको 100 केजीभन्दा ज्यादा वजन छ भने चाहिँ जम्पिङ नगरे हुन्छ। यस्तोमा फेरि घुँडाको समस्या आउन सक्छ। या उमेरको हिसाबले 60 इयर्सभन्दा माथिको उमेर समूहका मान्छेहरूले यदि पहिलेदेखि अभ्यास गर्ने बानी छैन भने पनि जम्पिङलाई चाहिँ अभोइड गर्नुपर्छ। एन्ड ट्विस्ट। I think this is good enough. Inhale to stretch your body. Exhaling down and relax there. यसै पोजिसनमा एकछिन रोक्नुहोस्। लामो लामो श्वास लिएर शरीरलाई सहज बनाउनुहोस्। यसरी जम्पिङ अनि रनिङ गरिसके पछाडि हल्का सा अगाडि झुकेर यसरी केही क्षण रोक्न अति आवश्यक हुन्छ। यसो गर्दा शिरमा ब्लड सर्कुलेसन बढ्छ र ब्रेन सेल्स नरिस हुन्छन्। ब्रेन सेल्सहरूलाई ब्रेनको कोशिकाहरूलाई पोषण भरपूर मिल्छ, जसले थकान चाँडै उत्रिन्छ र अन्य समस्याहरू पनि आफै प्रिभेन्ट हुन्छन्। फेरि श्वास भर्दै दुईटा हात माथि उठाएर गोलो घुमाएर वापस नमस्कार मुद्रामा। अब हामी अर्को अभ्यास गर्छौं, सूर्य नमस्कार। सूर्य नमस्कारको यो अभ्यास आफैमा एउटा चमत्कार जस्तै हो। यहाँहरूलाई थाहा छ कि छैन, यो सूर्य नमस्कार अभ्यास तन्त्र योग विद्या जुन ट्रेडिसनल विद्याको एकदम महत्त्वपूर्ण अभ्यासहरू मध्येमा एउटा अभ्यास हो। यो सूर्य नमस्कार अभ्यासलाई मोडर्न टाइममा सबैभन्दा पहिले छत्रपति महाराज शिवाजी भन्छ, महाराष्ट्रको एकदमै महान सम्राट, उहाँले आफ्नो आर्मीहरूलाई ट्रेन गर्नको लागि प्रयोग गरेको भएर यो मोडर्न टाइममा इन्ट्रोड्युस भएको। हैन भनेदेखि गुप्त विद्याको रूपमा सूर्य नमस्कार अभ्यास हुन्थ्यो। महाराणा प्रतापको सैनिकहरू एक समय दुनियाँमै सबैभन्दा पावरफुल सैनिक बनेका थिए। त्यसको पछाडिको सिक्रेटको रूपमा यो सूर्य नमस्कारको नियमित अभ्यास थियो। यसरी शरीरलाई बलियो बनाउन पनि यो क्रियाशील एक्टिभ अरू महत्त्वपूर्ण छ। अनि वजन कम गर्नको लागि पनि, वजन कम गर्नको लागि कमसे कम 20 सेट नियमित गर्न आवश्यक छ। हामी त्यसलाई 100 सेट पनि गर्छौं, तर पनि वजन सही राख्नको लागि 20 सेट त गरिहाल्नुपर्छ। लेट्स डु इट टुगेदर। आज 20 सेट ट्राई गर्ने हामीले लामो श्वासको साथमा। यहाँ म देखिरहेको छु धेरै जोडिनु भएको छ। यदि 20 सेट हुन सकेन भने पनि 10 सेट भन्दा कम चाहिँ नगर्ने है। लेट्स डु इट। लामो श्वासको साथमा। यदि तपाईहरुको अरू पनि मान्छेहरू जसलाई वजन कम गर्नु छ, पेट कम गर्नु छ, उनीहरूलाई यसलाई लिंक शेयर गरेर इन्भाइट गर्न सक्नुहुन्छ। लामो श्वासको साथ मन्त्र उच्चारण गर्दै सुरु गरौँ। The first mantra that we recite here is Om Mitraye Namaha. It means we salute the friendly energy. हामी मित्रवत शक्ति रहने स्रोतलाई, ऊर्जाको स्रोतलाई नमन गर्छौं। त्यसै भावको साथमा उच्चारण। ओम मित्राय
नमः. Inhale to take your hands up straight. Exhale to go forward and down. श्वास छोड्दै अगाडि झुक्नुहोस्. श्वास भर्दै बायाँ खुट्टा पछाडि लिएर जानुहोस्, अगाडि माथितिर हेर्नुहोस्. फेरि श्वास छोड्दै दुईटै खुट्टा पछाडि लगेर पर्वतासनमा आउनुहोस्. कुर्कुच्चाहरू जमिनमा लगाउने कोसिस गर्दै कम्मर जति सक्दो माथि लिएर जानुहोस्. घुँडाहरू टाइट राख्नुहोस्, पेट भित्र खिचेर यस अवस्थाको रिटेन्सन गर्नुहोस्. फेरि त्यस पछाडि घुँडाहरू तल, चेस्ट एन्ड चिन डाउन, छाती र चिउडोले जमिन छुन सकिन्छ. फेरि अगाडितिर गएर श्वास भर्दै माथि उठ्नुहोस्. यसलाई भुजाङ्ग आसन भनिन्छ. फेरि भुजाङ्ग आसनबाट पर्वतासनमा आउनुहोस्. कुर्कुच्चा जमिनमा लगाउँदै कम्मर ज्यादाभन्दा ज्यादा माथि, श्वास भर्दै बायाँ खुट्टा अगाडि ल्याएर आउनुहोस् अनि माथि हेर्नुहोस्. फेरि श्वास छोड्दै दुईटै खुट्टाहरू अगाडि लिएर आउनुहोस्. श्वास भर्दै अर्धचन्द्रासन, श्वास छोड्दै नमस्कार आसन. श्वास भर्दै फेरि हात माथितिर लिएर जानुहोस्, अर्धचन्द्रासन. श्वास छोड्दै अगाडि, श्वास भर्दै दायाँ खुट्टा पछाडि लिएर जानुहोस्. श्वास छोड्दै दुईटै खुट्टा पछाडि, श्वास रोकेर तर झुक्नुहोस्. श्वास भर्दै माथि, श्वास छोड्दै पर्वतासन. श्वास भर्दै दाहिने खुट्टा अगाडि, फेरि दुईटै खुट्टा अगाडि लिएर आउनुहोस्. श्वास भर्दै माथि, ह्यान्ड डाउन. लेट्स कन्टिन्यू. अब बिना विश्राम लगातार स्पिडको साथ ब्रिथ इन एन्ड ब्रिथ आउट. यो अभ्यास जसले पहिले गरेको छैन, एकै पटकमा धेरै गर्यो भनेदेखि थकान ज्यादा हुन्छ. त्यही भएर बिस्तारै बिस्तारै सङ्ख्या बढाउनु पर्छ. श्वास भर्दै माथि जानुहोस्. श्वास छोड्दै अगाडि झुक्नुहोस्. श्वास भर्दै माथि, श्वास छोड्दै अगाडि, श्वास भर्दै माथि, श्वास छोड्दै अगाडि, श्वास भर्दै माथि, श्वास छोड्दै अगाडि. Breathe in up, breathe out down. Breathe in right leg back, breathe out both legs back. Breathe hold to go down, breathe in to go up. Breathe out, breathe in, breathe out again. Breathe in, go up and breathe out. Namaskar. Breathe in, breathe out. Breathe in, left leg back, both legs back. Breathe hold, breathe in, breathe out. श्वास भर्दै बायाँ खुट्टा अगाडि लिएर आउनुहोस् अनि फेरि श्वास छोड्दै अगाडि, श्वास भर्दै दायाँ खुट्टा पछाडि, श्वास छोड्दै पर्वतासन. श्वास रोकेर तल, श्वास भर्दै माथि. कन्टिन्यू राख्नुहोस्. यसरी लगातार अभ्यास गर्दा शरीरका हरेक अङ्ग प्रत्यङ्गहरू क्रियाशील हुन्छन्. शरीरभित्रको कमी कमजोरी दूर हुन्छ. शरीरभित्रबाट बलियो हुन्छ. शरीर बलियो भइसकेपछि हाम्रो ऊर्जाको स्तर पनि सुधार हुन्छ. साथसाथ मानसिक एवं भावनात्मक स्वास्थ्य पनि सुधार हुन्छ. यो सामान्य अभ्यास तर चमत्कारिक अभ्यास हामी नियमित गर्न सक्छौँ. यसको लागि कुनै धेरै तयारी पनि चाहिँदैन. यदि यो अभ्यास हामीले नियमित गऱ्यौँ भने शरीरमा नयाँ बिमारी बन्ने त सम्भावना हुँदै हुँदैन. पहिलेदेखि भइरहेका बिमारीहरू पनि बिस्तारै छाड्दै कम हुँदै जान्छन् अनि अन्ततः शरीर रोगमुक्त, सबल, स्वस्थ, सक्षम, क्रियाशील, स्फूर्त अनि आनन्दमय अवस्थामा पुग्न सक्छ. लास्ट 3 सेट्स अरू गर्नु छ. मैले यो सबै भिडियोहरू एउटा युट्युब च्यानल बनाएर, योग गुरु मोहन कार्की नामको एउटा युट्युब च्यानल छ, त्यसमा भिडियोहरू मैले राखेको छु. नेपालीमा पनि छन्, इङ्ग्लिसमा पनि छन्, हिन्दीमा पनि छन्. हेर्न सक्नुहुन्छ. 100 भन्दा ज्यादा भिडियो छन् त्यहाँ.
मैले योग यात्रामा लगभग 700-800 को आसपास योग टिचरहरू प्रशिक्षण गर्दै गर्दाको अनुभवहरूको साथमा हजारौँ पेसेन्ट्सहरूलाई ट्रिटमेन्ट गर्दै गर्दाखेरिको अनुभवहरू सबैलाई समेटेर भिडियोहरू बनाएको छु। लास्ट एक पटक अरू ग्रेट। यति भएपछि वन्डरफुल। यति भएपछि कार्डियो इफेक्ट भन्छ यसलाई इङ्ग्लिसमा। तपाईँले इनफ कार्डियो इफेक्ट लिएर आउनुभयो। शरीरमा मेटाबोलिक रेट भनेको शरीरभित्र फ्याटलाई बर्न गर्ने क्यापासिटी तपाईँले म्याक्सिमम लेभलसम्म पुर्याउनु भएको छ। अब एकछिन विश्राम गरेर फेरि पेट कम गर्ने अभ्यास गरौँ। पेट कम गर्ने अभ्यासको लागि लाई डाउन अन योर ब्याक। एकछिन थकान पनि उत्रिन्छ। सहज हुनुहोस्। लामो श्वास लिनुहोस्। स्माइलिङ फेसको साथमा सम्पूर्ण शरीरलाई रिल्याक्स हुने सुझाव दिनुहोस्। जसलाई पहिलेदेखि नै कमर दुख्ने समस्या छ उनीहरूले पेट कम गर्ने अभ्यास गर्दाखेरि अलि सावधानीको साथ गर्नुपर्छ। जो मान्छेको कमर पहिलेदेखि नै दुख्ने भइरहेछ उनीहरूको चाहिँ ब्याकको मसल्स एकदमै कमजोर हुन्छ। उनीहरूको जो कमरको जुन डिस्क हुन्छ भर्टेब्रल डिस्क भन्छ त्यो एकदमै डेलिकेट हुन्छ। कहिलेकाहीँ साइडबाट ब्यालेन्स बाहिर निस्किया हुन्छ, कहिलेकाहीँ त्यहाँबाट नसाहरूलाई दबाब पुगिरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीले जबरजस्ती गऱ्यौँ भने त्यो नसाहरूमा प्रब्लम हुनसक्छ, मेजर प्रब्लम हुनसक्छ। त्यो भएको हुनाले एकदमै सावधानीको साथ गर्नुपर्छ। अब दुईटै खुट्टा मोडेर राख्नुहोस्। दुईटै हात माथि लिएर जानुहोस्। लामो श्वास लिएर श्वास छोड्दै दुईटै हात दायाँतिर लिएर जानुहोस्। यहाँ 10 काउन्ट गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै पछाडि जानुहोस्। श्वास छोड्दै बायाँतिर उठ्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। फेरि श्वास भर्दै पछाडि, श्वास छोड्दै स्ट्रेट अगाडि 1 2 3 4 5 6 7 8 9 10। फेरि वापस आउनुहोस्। अब यो अभ्यासलाई आजमा धेरै गराउँदैन, किनभने एकैपल्टमा धेरै गर्यो भने शरीरले धान्नलाई गाह्रो पर्छ। त्यो भएको हुनाले बिस्तारै बिस्तारै बढाउनु पर्छ। अब अर्को अभ्यास सिकाउँछु म यहाँ। यही अभ्यासलाई बिना रुकावट लगातार गर्ने हो। राइट लेफ्ट सेन्टर 2 2 2 3 3 3 4 4 4 5 5 5 6। ज्यादा अगाडि टाउको नझुकाउनु होला। स्लाइटली पछाडि हेर्दै कमर उठाउने हो, कमर झुकाउने होइन। लास्ट 5। गुड। अरू 4 सेट। ग्रेट। लास्ट 3 2 1 more। ग्रेट। अब हात कमरको मुनि राख्नुहोस्। फेरि दुईटै खुट्टा माथि उठाउनुहोस्। लामो श्वास लिनुहोस्। अब पहिले त सेपरेटली रोटेट गर्नुहोस्। अराउन्ड 15 14 13 12 11 10 9
8 7 6 आसनको प्र्याक्टिसमा हामी डाइनामिक र स्ट्याटिक दुई खालको अभ्यास गर्छौँ। लास्ट क्लासमा गएर हामी स्ट्याटिक गर्नेछौँ, अहिले डाइनामिक गर्दैछौँ। लास्ट 10 9 8 7 6 5 4 3 2 1 अर्कोतिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब फेरि नेक्स्ट अभ्यास रोइङ भन्छ यसलाई। एकैपटक दुईटा खुट्टा अगाडि लिएर जानुहोस्। 20 फरवर्ड एन्ड 20 रिभर्स। आई काउन्ट दिस इज 4 लास्ट 15 4 14 13 12 11 10 कमर टाइट राख्नु होला। 9 8 7 6 5 4 3 2 1 उल्टा 1 2 3 4 5 6 लेग पुरा स्ट्रेट राख्नुहोस्। 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब दुईटै खुट्टा मोडेर राख्नुहोस्। अब फेरि दुईटै खुट्टा मोडेर कम्मर माथि उठाउनुहोस्। लामो लामो श्वास लिनुहोस्। भित्रसम्म आएको प्रभावको अनुभूति एकदमै सहज भएर शान्ति, आनन्द एवं सहजताको अनुभूति जति सक्दो माथि जाने हो। हामीले गर्दाखेरि त्यसलाई अझै माथि लिएर पनि यो आफ्नो खुट्टा पक्रेर पनि गर्ने गर्छौँ। तपाईँ जहाँसम्म पुग्न सक्नुहुन्छ गर्नुहोस्। लामो श्वासको साथमा लास्ट अराउन्ड 15 seconds 14 13 12 11 10 9 8 7 6 5 4 3 2 and 1 अनि वापस आउनुहोस्। फेरि दुईटै हातले घुँडाहरू पक्रेर हल्का राइट लेफ्ट मुभमेन्ट गर्दै कमरको मसाज। यसरी बिस्तारै बिस्तारै दायाँ बायाँ गर्दाखेरि कमरको मसाज हुन्छ। अब त्यसपछि फेरि दुईटै खुट्टा माथि उठाउनुहोस्। लामो श्वास लिनुहोस्। यहाँ रोक्नुहोस्। श्वास छोड्दै दुईटै खुट्टा तल लिएर आउनुहोस्। श्वास भर्दै माथि लिएर जानुहोस्। यसलाई पनि 20 पटक गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 अरू 10 पटक 10 9 8 7 6 5 4 3 2 1 दुईटै खुट्टा मोडेर राख्नुहोस्। अब यतिखेर हात शिरको दुवैतिर हत्केलाहरू भित्रतिर गरेर राख्नुहोस्। लामो श्वास लिनुहोस्। पुरा श्वास खाली गरेर कमर जति हुन सक्छ माथि उठाउनुहोस्। यस आसनको नाम हो चक्र आसन। पुरा हुन सकेन भने हाफ पनि गर्न सकिन्छ। यसरी माथि जानुहोस् अनि यहाँ रोक्नुहोस्। होल्ड फर अराउन्ड 20
19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2 and 1. वापस फेरि दुईटै खुट्टा पक्रेर हल्का सा दायाँ बायाँ मुभमेन्ट अनि फेरि अगाडि पछाडि। अब यसपछि कमरको थकान उतार्नको लागि दुईटै खुट्टा मोडेर राख्नुहोस्। हात शिरको मुनितिर यसरी राख्नुहोस्। औँलाहरू एक आपसमा लक गरेर दुईटै खुट्टाहरूलाई दायाँतिर ड्रप गर्नुहोस् अनि दाहिनेतिर हेर्नुहोस्। यहाँ रुक्नुहोस्। लामो लामो श्वासको साथमा शरीरमा आएको अनुभूतिहरूको रियलाइजेसनको साथमा लामो लामो श्वास, सहज भाव, शान्ति अनि आनन्दको साथमा फेरि श्वास भर्दै सेन्टरमा आएर श्वास छोड्दै दुईटै खुट्टाहरू अर्कोतिर लिएर जानुहोस्। यहाँ एकछिन रुकेर सहजता अनि शान्ति एवं आनन्दको अनुभूति गर्नुहोस्। अझ लामो श्वास, अझ सहजता, अझ शान्ति। अनि अब बिस्तारै वापस उठेर खुट्टाहरू सिधा राख्नुहोस्। हात माथि लिएर जानुहोस्। जति सक्दो ज्यादा तनावको साथमा शरीरलाई तान्दै हात फेरि वापस लिएर आउनुहोस्। शवासनको पोजिसन। शवासन मतलब सबको मतलब मृत शरीर हुन्छ। एक हिसाबले यो आध्यात्मिक मृत्युको अनुभव हो। हामी आफ्नो शरीरलाई शरीरभन्दा बाहिर रहेर देख्न सक्छौँ, हेर्न सक्छौँ। यतिखेर तपाईँ आफ्नो शरीरलाई सम्पूर्ण रूपले सहज भइसकेको अवस्थामा हेर्न सक्नु भएको छ। तपाईले शरीरको भित्री एक एक अङ्ग, एक एक अवयवलाई हेर्न सक्नुहुन्छ। किनभने तपाईँ शरीर होइन, तपाईँ चेतना हो। तपाईँ एक हिसाबले आत्मा हो। आत्माको रूपमा तपाईँ शरीरभन्दा बाहिर रहेर शरीरलाई हेरिरहनु भएको छ। एउटा मृत शरीरबाट निस्किएर जाने भनेको चेतना रूपी आत्मा नै हो। नत्र शरीरको सबै अङ्ग प्रत्यङ्गहरू त्यही हुन्छन्। त्यो चेतना नै हो जसले शरीरलाई क्रियाशील बनाइरहेको हुन्छ। तपाईँ चेतना रूपी आत्माको रूपमा शरीरभन्दा बाहिर रहेर पनि शरीरलाई चलाउँदै शरीरलाई हेरिरहनु भएको छ। स्वयंले स्वयंलाई हेर्ने यो अभ्यास अत्यन्तै महत्त्वपूर्ण आध्यात्मिक अभ्यास हो। रिस, राग, मोह, द्वेष जस्ता बन्धनहरूलाई तोडेर शरीर रूपी यस यन्त्रलाई प्राकृतिक ढङ्गले चल्न र अनि चलाउन सहयोग गर्नको लागि हामीले केही अंशसम्म भए पनि आध्यात्मिक अनुभव गर्नै पर्छ। आनन्द अनुभूतिको साथ हल्का सा खुट्टाहरू हल्लाउनुहोस्। फेरि देब्रेतिर ढल्केर लामो लामो 3 श्वास लिँदै सहजता, शान्ति अनि आनन्दको अनुभूतिको साथमा अब बस्नुहोस्। केही क्षण ध्यानको अवस्थामा आउनुहोस्। बन्द आँखाको साथ मन्द श्वासका साथ आफूभित्र भइरहेका सबै क्रियाकलापहरूको अवलोकन गर्दै अझ सहजता, अझ शान्ति अनि अझ आनन्द अनुभूति। रोम रोममा ईश्वरीय ऊर्जाको प्रवाहको अनुभूतिको साथ अनुहारमा मुस्कुराहटको अनुभव गर्दै आफूभित्रको ईश्वरीय ऊर्जाको रियलाइजेसनको साथमा अझ सहजता, अझ शान्ति, अझ आनन्दको अनुभव गर्दै आफ्नो चारैतिर आनन्दको प्रवाह, आनन्दीय ऊर्जाको प्रवाहको अनुभूति गर्नुहोस्। अब दुनियामा सबैको मङ्गल कामनाको साथ मङ्गल मन्त्रको उच्चारण गर्नुहोस्। जब हामी अरूको मङ्गल कामना गर्छौँ, अरूबाट पनि
त्यही मङ्गल ऊर्जा हामीलाई प्राकृतिक रूपले प्रदान भइरहेको हुन्छ। यो ल अफ नेचर हो, यो कसैले चेन्ज गर्न सकिँदैन। राग, द्वेष, मोह, लोभले प्रभावित भएर आंशिक रूपमा बाह्य अलग रियाक्सन कसैले गरे तापनि प्राकृतिक नियमलाई, जसरी सूर्यलाई कसैले छेक्न सक्दैन त्यसरी प्राकृतिक नियमलाई कुनै व्यक्तिले चाहेको भरमा हमेशा रोक्न सक्दैन। यो प्रकृतिको नियम, प्राकृतिक नियम, ल अफ नेचरलाई हामीले सम्झिनुपर्छ। त्यसर्थ हामीले आफूभित्रबाट निस्किने ऊर्जाको प्रवाहलाई सकारात्मक बनाउने प्रयास निरन्तर गर्दै गर्नुपर्छ। त्यो गर्दै गर्दा एक समय बाहिरबाट हामीतिर फर्किने ऊर्जाका प्रवाहहरू पनि सकारात्मक हुँदै जानेछन्। यसै अनुभूतिको साथ, यसै रियलाइजेसनको साथ सर्वे भवन्तु सुखिनः मन्त्र उच्चारण। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति। सम्पूर्ण रूपले शान्ति अनि आनन्दको अनुभूतिको साथमा हत्केलाहरू एक आपसमा रगड्दै हल्का तातोपनको, न्यानोपनको अनुभव गर्नुहोस्। अनि हत्केलाको त्यो न्यानोपनको अनुभूतिको साथ बिस्तारै बिस्तारै हत्केलाले आँखा अनि अनुहारलाई मसल्दै सम्पूर्ण शरीरमा हत्केलाको त्यो न्यानोपन लिएर जाँदै हल्का हल्का मालिस गर्नुहोस्। सेल्फ मसाज इज अ बेस्ट मसाज. It will help improve energy mechanism. It will help clean energy field. We call it aura. It will help massage the muscles and joints and improve their efficiency. Smiling face को साथमा ब्लिङ्किङ गर्दै बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्। एकपटक दाहिनेतिर हेर्नुहोस्, देब्रेतिर हेर्नुहोस्, फेरि माथितिर हेर्नुहोस्, बिस्तारै हातहरू गोल घुमाएर वापस लिएर आउनुहोस्। And this is all for today. Thank you very much. Have a wonderful time ahead. God bless you all.